तिमीलाई नि मान्छेले हेर्छौ नि त यसको रियल रिजन हो यु आर अ नाइस गाई यो भिडियो र यो च्यानल विक र कमजोरहरुको लागि हैन हैन सो तिमी पनि एउटा विक र कमजोर मान्छे हो भने यो भिडियो अहिले छोडेर गइहाल यो भिडियो नहेर हैन बट इफ यु आर स्ट्रङ हैन यो भिडियोलाई फुल स्ट्रिङ गरेर मेरो कुरा सुन्न थाल है त अब नाइस गाई भन्ने के हो त हैन नाइस गाई इज बेसिकली समवन हैन जो चाहिँ डर सेरवा छ हैन रुन्चे छ र चुतिया जस्तो व्यवहार गर्छ के र अरूले जे भने पनि मान्छ हैन सो तिमी आफूलाई नाइस गाई मान्दैनौ भने हैन here are some signs that you are a nice guy हैन नम्बर 1 you don't fight back हैन कसैले तिमीलाई के भन्दियो कसैले तिमीलाई के नराम्रो भन्यो भने तिमी फाइट ब्याक गर्दैनौ कोहीमा ठुलो मान्छेले आएर तिमीलाई हेपेर बोल्यो तत्तर ममा नराम्रो बोल्यो भने पनि तिमी के पनि त्यो मान्छेलाई भन्दैनौ त्यो मान्छेले तिमी के पनि गर्दैनौ उसले तिमी भन्न दिन्छौ जस्तो तिमीलाई हेप्न दिन्छौ कसैले के हेप्यो ओर्यो भने तिमी के पनि भन्दैनौ कसैले तिमीलाई तिम्रो सामान लियो चोर्यो ओर्यो दिएन ओरेन भने पनि तिमी के पनि गर्दैनौ यु जस्ट डोन्ट फाइट ब्याक नम्बर 2 तिमी डर सेरवा छौ यु आर अ काउ बेसिकली तिमी अति डर सेरवा छौ के तिमीलाई भित्रबाट डर लाग्छ तिमी देखाउन चाहदैनौ तिमी डर सेरवा हौ त भनेर हैन त तिमीलाई डर लाग्छ तिमी सोसियली एङ्सियस छौ तिमी इन्सेक्युर छौ तिमीलाई नयाँ मान्छेहरु छौ बोल्न डर लाग्छ यु आर जस्ट स्केयर्ड अफ पिपल र केटीसँग बोल्नु पर्यो भने तिमी हैन कटुमै मुच्छौ है कसम सो यु आर जस्ट स्केयर्ड एन्ड तिमी अति डर सेरवा छौ के नम्बर 3 यु डु फेभर टु म्यानिपुलेट पिपल तिमी मान्छेलाई युज गर्न वा मान्छेलाई म्यानिपुलेट गर्नलाई हेल्प गर्छौ हैन तिमी जेनरस भएर वा काइन्ड भएर अरूले हेल्प गरेको हैन के तिमी अरूले तिमीलाई पछि हेल्प गर्छन् भन्ने लोभले तिमी मान्छेले हेल्प गर्छौ के तिमी सेल्फिश भएर हेल्प गर्छौ के नाकि सेल्फलेस भएर हैन सो विचार गर नम्बर 4 यु क्यानट से नो तिमीलाई नो भन्न आउँदैन तिमीलाई मान्छेलाई रिफ्युज गर्न आउँदैन तिमी मान्छेलाई रिफ्युज गर्न सक्दैनौ अरूले जे भने पनि तिमी जस्ट मान्छौ के तिमीलाई थाहा छ कि त्यो मान्छे तिमीलाई काम गराएको छ र तिमी त्यो काम गर्न भ्याउँदैनौ वा सक्दैनौ तिमीलाई थाहा हुँदै कि तिमी त्यो काम गर्न सक्दैनौ वा भ्याउँदैनौ हैन तिमी त्यो मान्छेलाई नो भनेर त्यो मान्छेको काम गरिदिन्छौ के तिमी जस्ट because you cannot refuse the person के तिमी नो भन्न सक्दैनौ हैन स्पेशली वुमनलाई के नम्बर 5 you ask for permissions on everything and you are just afraid to break rules तिमी जे कुरामा नि हैन पर्मिसन माग्छौ र जे कुराले सोध्नु पर्छ भन्छौ के तिम्रो प्यारेन्ट्सलाई सोध्नु पर्छ तिम्रो टिचरलाई सोध्नु पर्छ फलानालाई सोध्नु पर्छ जस्ट सोध्नु पर्छ र पर्मिसन माग्नु पर्छ भन्छौ के तिमी र तिमी कुनै पनि रुल्स ब्रेक गर्नमा डराउँछौ र तिमी कुनै पनि रुल्स ब्रेक गर्न सक्दैनौ के तिमी जहाँ पनि रुल्स मान्दै हिँड्छौ जहाँ पनि पर्मिसन माग्दै हिँड्छौ के तिमी नम्बर 6 यु डोन्ट रेस्पेक्ट योरसेल्फ तिमी आफूले रेस्पेक्ट गर्दैनौ के तिमी अरू मान्छेलाई बढी भ्यालिडेट गर्छौ आफू भन्दा हैन अरू मान्छेलाई बढी तिमी सुपेरियर ठान्छौ आफू भन्दा यु जस्ट डोन्ट रेस्पेक्ट योरसेल्फ के तिमीलाई आफूलाई रेस्पेक्ट छैन के तर तिमीसँग पनि यस्तै ट्रेट्स छन् भने हैन कंग्रेचुलेसन्स यु आर द नाइस गाइ हैन सो नाउ हाउ टु सल्भ बिङ द नाइस गाइ हाउ टु फिक्स बिङ द नाइस गाइ हाउ टु बी द नाइस गाइ है त सो नम्बर 1 स्टार्ट फाइटिङ ब्याक कोही ठुलो मान्छेले तिमीलाई के नराम्ररी बोल्यो हेबेर बोल्यो नराम्ररी बोल्यो के भन्यो ओर्यो भने तिमी सिधै त्यो मान्छेलाई भन्दियौ मसँग यसरी नबोल्नु भनेर तिमीलाई त भनेको मन पर्दैन सपोज हैन र कोही मान्छेले तिमीलाई ततर मम गरेर बोल्दा जस्ट त्यो मान्छेले भन्दियौ मलाई त भनेको मन पर्दैन आफू भन्दा सानो कसैले हेब्यो भने कस्टम गर्दियो तिमी एक चरमा पड्काइदियो हैन र कसैले तिमीलाई के नराम्रो भन्दियो सेल्फ रेस्पेक्ट आउने कुरा भन्दियो मुखसुख छाड्दियो अलि अति बढी हेबेर बोल्दियो भने त्यो मान्छेले भन जस्ट मलाई नहेब्नु भनेर लागेन भने कुर्दियो सकेसम्म हातमा हार तर लाजोके भूत बातले मान्दैन भन्छ नि हैन त्यसै भनेर लागेन भने पड्काइदियो कस्टम हैन जस्ट फाइट ब्याक एन्ड स्टार्ट फाइटिङ ब्याक टु पिपल जस्ट फाइट ब्याक के नम्बर 2 ब्रेक रुल्स एन्ड डोन्ट आस्क फर पर्मिसन्स हैन एनी रुल्स आउट अफ फिजिक्स एन्ड कन्स्टिट्युसन क्यान बी ब्रोकन के साइन्स र हैन कानुन भन्दा बाहिरको जाको पनि रुल्स ब्रेक गर्न मिल्छ के सो डोन्ट बी स्केयर्ड अफ ब्रेकिङ रुल्स के रुल्स ब्रेक गर्नु हुँदा यताउता जस्ट नभन के रुल्स ब्रेक गर्नु पर्यो भने गर्दियो जस्ट डोन्ट बी स्केयर्ड टु ब्रेक रुल्स हैन र सबै कुरालाई पर्मिसन माग्न नथाल आफ्नो टिचर आफ्नो प्यारेन्ट्स जहाँ पनि पर्मिसन माग्नु पर्दैन के पर्मिसन माग्नु पर्दैन के मेरो भाइ सो जहाँ पनि पर्मिसन माग्ने बानी हटो हैन र जहाँ पनि पर्मिसन माग्न छोड्यो पर्मिसन माग्नु पर्दैन लर्न टु एक्ट विदाउट पर्मिसन्स एन्ड बी अ म्यान के केही भइहाल्यो भने त्यसलाई फेस गर हैन र जहाँ पनि पर्मिसन माग्नु पर्दैन के सो डोन्ट बी अफ्रेड टु नट आस्क फर पर्मिसन हैन पर्मिसन बिना एक्ट गर्न नडरो हैन रुल्स ब्रेक गर्न नडरो है त नम्बर 3 लर्न टु से नो भन्न सिक नाइ भन्न सिक हैन जस्तै जे भने पनि प्याच चलाएर नाइ भनिहाल भन्न खोजेको हैन तर कसैले तिमीलाई केही काम हराएर तिमी त्यो काम गर्न भ्याउँदैनौ वा सक्दैनौ भनी हैन त्यो काम गर्न तिमी भ्याउँदैनौ वा सक्दैनौ भनी हैन जस्ट म सक्दिन भन्दियो के म गर्दिन भन्दियो जस्ट नो भन्दियो के त्यो काम गर्न सक्दैनौ भनी तिमी हैन फेरि सबै कुराले नो भन भन्दै हैन हैन कसैले केही भन्यो भने गर्नुपर्छ अरूले हेल्प गर्नुपर्छ त्यो हो हैन तर केही काम छ त्यो तिमी गर्न सक्दैनौ हैन भन जस्ट नो भन्दियो के अरूले गर भन्दैमा गर्ने हैन के अरू जस्ट गर भन्नेमा गर्ने हैन के तिमी गर्न भ्याउँदैनौ सक्दैनौ तिमीसँग टाइम छैन तिमीसँग यो छैन तिमी त्यो गर्न सक्दैनौ भने जस्ट नगर्दियो म सक्दिन नो भन्दियो के लर्न टु से नो नाइ भन्न सिक है त नम्बर 4 हिट द जिम एन्ड मार्शल आर्ट्स हैन यसमा म धेरै कुरा भन्दिन हैन वर्कआउट सुरु गर जिम जाऊ होम वर्कआउट सुरु गर जेसुकै गर हैन जस्ट जिम जान थाल वर्कआउट गर्न थाल तिमी हैन जिम म हाई रेकमेन्ड गर्छु अरू भन्दा हैन र मार्शल आर्ट्स इज बेस्ट हैन मार्शल आर्ट्स सुरु गर्न सक्छौ भने तिमी हैन बक्सिङ वेथहरु सिक्न जाऊ इफ यु क्यान हैन सक्छौ गर जान सक्छौ भने जाऊ गर मार्शल आर्ट्स सिक हैन लर्न टु डिफेन्ड योरसेल्फ हैन जिम जान थाल मार्शल आर्ट्स गर्न थाल वा वर्कआउट सुरु गर्न थाल हैन जस्ट गेट स्ट्रङ्गर एन्ड इम्प्रुभ योर बडी के नम्बर 5 बी अ गुड पर्सन हैन नाइस गाइ र गुड पर्सन मिन्सको तिमीले फरक थाहा भयो होला यतिबाट हैन नाइस गाइ हेल्प्स पिपल बिकज ही क्यान नट रिफ्युज पिपल हैन र गुड पर्सनले एउटा राम्रो मान्छेले अरूले हेल्प गर्छ किनभने ऊ राम्रो मान्छे हो के सो द्याट्स द डिफरेन्स हैन सो बी सेल्फलेस व्हेन यु हेल्प के सेल्फलेस बन्न सिक के व्हेन यु हेल्प हैन मान्छेले तिमीले रिटर्नमा केही दिन्छन् भनेर हेल्प नगर के यो एक्सपेक्ट गर कि मान्छेले मलाई हेल्प गर्छ अनि यसले पछि मलाई फलाना फ्युचरमा यो गरिदिन्छ त्यसै सोचेर हेल्प नगर के जस्ट सेल्फलेस भएर हेल्प गर के जस्ट बी अ गुड पर्सन एन्ड हेल्प अदर्स के एन्ड दिस हाउ यु क्यान स्टप बिङ अ नाइस गाइ हैन
नाइस गाई हुनु अति नराम्रो अति छुट्या चिज हो होइन केटीहरूलाई पनि मन पर्दैन होइन वुमनहरूको लागि वान अफ द बिगेस्ट टर्न अफ भनेकै नाइस गाई हुनु होइन सो नाइस गाई हुन छोड होइन डोन्ट बी जस्ट लाइक अ नाइस पुसी गाई होइन र तिमी यो गर्न थाल्यौ तिमीलाई 100% इम्प्रुभ हुन्छ होइन सो द्याट इज फर दिस वान स्टे स्ट्रङ र हरे कृष्ण है त